आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय राजेश किन्दुङ सर हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिनु गइरहेको छु। हामी दुई विशेष संवादलाई सुनेर सदाचार तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिनु नबोल्नुहोला। राई सर स्वागत छ। नमस्कार हजुर। धन्यवाद। नमस्कार सर, आराम कुशल हुनुहुन्छ? आराम कुशल। काठमाडौँ यात्रा विशेष गरेर तपाईँहरूको केन्द्रीय कमिटीको बैठकका लागि र गत चुनावको समीक्षाको लागि थियो, कस्तो रह्यो सर? हाम्रो राम्रो भयो। धेरैभन्दा धेरै 95% जस्तो सबै उपस्थित थिए। देशभरका उम्मेदवारहरू समानुपातिकदेखि प्रत्यक्षसम्म आएका थिए। त्यसै कारणले जुन यसपालिको हाम्रो जुन केन्द्रीय कमिटीको बैठक समीक्षा बैठक धेरै राम्रो भयो, उत्साहपूर्ण भयो। समग्रमा केही केन्द्रीय कमिटीको पदाधिकारीहरू थप्ने काम पनि गरियो? हजुर, पदाधिकारी केन्द्रीय कमिटी सदस्यहरू थप्ने कामहरू गर्छ। त्यसमा विशेष गरेर तपाईँको भूमिका चाहिँ प्रदेश नम्बर 1 को पार्टी सङ्गठन विस्तारको रूपमा अगाडि बढाइएको छ, यो सत्य हो नि होइन? हजुर, अब हामी सङ्गठन भन्दा पनि अब विभिन्न समन्वय गर्ने विभिन्न दलहरूसँग पार्टीमा आउने साथीहरूसँग चाहिँ हाम्रो समन्वय गर्ने एक किसिमको चाहिँ जिम्मेवारी दिएको छ। विशेष गरेर स्थानीय चुनावलाई मध्यनजर गरेर पार्टी सङ्गठन विस्तारको निमित्त तीव्र गतिमा जानुपर्छ भन्ने निष्कर्ष हो या अरू के हो? तीव्र गतिमा हामी अगाडि बढ्छौँ। यो कुरालाई म पुनः जोड्ने नै छु। तर अहिले जुन हिसाबले पछिल्लो समयमा रासपाको सरकार बनिए पश्चात बालेन्द्र शाहजी देशको प्रधानमन्त्री बन्नुभए पश्चात काठमाडौँका विभिन्न बस्तीहरूमा विशेष गरेर सुकुम्बासी बस्ती भनेर नाम चाहिँ दिएको, तर अधिकांश सुकुम्बासी नरहेको, कतिपय चाहिँ हुकुमबासी बसेको भन्ने भनौँ न। त्यो अनुसारले सामाजिक सञ्जालमा आएका केही न्युजहरू र आधिकारिक तथ्य र तथ्याङ्कको आधारमा हेर्दाखेरि त्यहाँनिर वास्तविक सुकुम्बासीभन्दा अरू धेरै रहेको भन्ने पनि आएको छ। थापाथलीदेखि भत्काउन सुरु गर्नु सुकुम्बासी बस्तीलाई जुन तरिकाले भत्काउन सुरु गर्यो, आज मनोहरासम्म पुगिराख्दाखेरि मनोहरा पनि त्यही किसिमले निरन्तर रूपमा अहिलेसम्म तपाईँ हाम्रो यो संवाद गरिरहेको समयसम्म पनि त्यो भत्काउने काम जारी नै छ। यो सुकुम्बासी बस्तीलाई एकैचोटि या बस्तीमाथि डोजर चलाउनु घटेको ठिक छ, या सुकुम्बासी बस्तीमा डोजर चलाउनुभन्दा पहिला सुकुम्बासीको पूर्ण रूपमा पहिचान गरेर उहाँहरूको आवासको व्यवस्थापन गरेर लगायतका विभिन्न कुराहरूलाई अगाडि बढाएर गर्नुपर्छ, के छ दाजु? पहिलो कुरो, सुकुम्बासी बस्ती कसले बसाएको हो भन्ने कुरा हुन्छ। त्यहाँ सुकुम्बासी बस्ती बसिरहँदा एमाले काङ्ग्रेस माओवादीले सरकार चलाइरहँदा के हो पहिलो न। दोस्रो कारण चाहिँ के हो भन्दाखेरि जुन सुकुम्बासी बस्ती सिधासाधा गरिब गुर्बाहरू बसेका छन् भने उनीहरू आफै आएर बसेका होइन। त कसले बसायो भन्दाखेरि त यिनीहरू भनेको शासकहरू, पार्टीका शीर्ष नेताहरू भनेको यिनीहरू भने देश र जनताको हित नचाहने, भित्ति रूपमा आफ्नै नेता कार्यकर्तालाई खटाएर त्यहाँ बस्ती बसाएका हुन् है। सुरुमा के गर्छ भन्दाखेरि यिनीहरूले 2-4 जना लिएर राखिदिन्छ के लाटालाटी गरिब गुर्बालाई, अनि त्यसपछि त्यहाँबाट जग्गा बेच्न थाल्छ के। फस्नेको सिधा साधा होइन। आज त्यहाँबाट उठीबास भइरहँदा गरिब गुर्बा सिधा साधा लाटालाटीहरू चाहिँ दुःख पायो होइन। उठाइरहँदा हामीले खुसी हुनुपर्ने कुरा त छैन, यो दुःख हो। यो काम कति सराहनीय छ, कति राम्रो छ? राम्रो त हो, अतिक्रमण दिनु हुँदैन, रोक्नुपर्छ। तर यो राख्ने काम सबैभन्दा ठुलो कसले गल्ती गर्यो भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूको कारणले गर्दा भएको हो नि। देश गरिब बनाउने, जनता गरिब बनाउने काम कसले गर्यो? यही फटाहरूले होइन। त्यो कारणले गर्दाखेरि जुन काम अहिलेको सरकारले गरिरहेको छ राम्रै हो, तर उनीहरूलाई व्यवस्थापन पनि त गर्नु पर्यो नि। अहिले हामीले के भन्दैछौँ भन्दाखेरि व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन चाहिँ नगर्ने, अनि होटेलमा 2 दिन राख्ने अरे, कुन चाहिँ भवनमा 2-3 दिन राख्ने अरे, 2-3 दिनले पुग्छ? म चाहिँ के भन्छु भने त्यहाँबाट जति पनि गरिब गुर्बाहरू छन् साँच्चै नै त्यहाँ सुकुम्बासीहरूलाई सरकारले उठाइसकेपछि सरकारले
जग्गा जमिन दिएर घर बनाइदिएर राख्नुपर्छ। हाम्रो देशमा चाहिँ जनावरको संरक्षण गर्ने, मान्छेको संरक्षण नगर्ने के हो यो? जनावरभन्दा तल्लो वर्गका हौँ हामी, गरिब जनताहरू, नेपाली जनताहरू। तपाईँको स्पष्ट धारणा चाहिँ के हो? तपाईँको पार्टीको धारणा चाहिँ के छ भने, पार्टी नै भनौँ न, किनभने पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ निरन्तर रूपमा यो काम गलत छ भनेर लेखिराख्नु भएको छ। व्यवस्थापन गर्नु पर्यो नि त। व्यवस्थापन नगरी उनीहरूले उठी बास लगाउँछ भने त गलत हो। व्यवस्थापन गरेर त्यहाँबाट उठाएको भए हामी सही मान्थ्यौँ होइन, तर व्यवस्थापन त नगर्ने। तर व्यवस्थापनका लागि भनेर पनि सरकारले केही आवासको व्यवस्था या व्यवस्थापन गर्ने कुरा त छँदैछ। त्यो 2 दिन 3 दिनको लागि आवासको व्यवस्था गरेर हुन्छ? त्यो त 2 दिनको लागि हो। जनतालाई ढाँट्ने, झुक्काउने, उल्लु बनाउने, त्यो गलत हो कि। यस्तो खालको कार्यहरू नगर्नु क्या। सत्य कुरा बोल्नुपर्छ। यदि आज श्रम संस्कृति पार्टी सरकारमा भएको भए के गर्थ्यो? श्रम संस्कृति पार्टी सरकारमा भइदिएको भए सच्चा पक्का सुकुम्बासीहरूलाई उचित ठाउँमा व्यवस्थापन गरेर त्यहाँबाट अतिक्रमण हुनबाट रोक्ने काम गर्थ्यो। नम्बर 1 हो। त्यहाँ जति पनि साँच्चीकै असली सुकुम्बासीहरू छन् उनीहरूको निमित्त सरकारले गर्नुपर्छ। असली सुकुम्बासीलाई जग्गा जमिन दिनुपर्छ, घर बनाइदिनुपर्छ। तर त्यो त बनाउँछु भन्दैछ नि सरकारले। त कहिले बनाउँछ? उठाउनुभन्दा पहिले तयार गर्नु पर्दैन थियो? कति गरिब गुर्बा सिधा साधाहरू रोइरहेका छन् होइन? हाम्रा दिदीबहिनीहरू कति रोइरहेछन्, कतिको आत्मामा पीडा भइरहेको छ। त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन सरकारले? भने आज जसले त्यहाँ बस्ती बसायो तिनीहरू त रमाइरहेका छन्। यहाँ त कस्तो छ भन्दाखेरि बस्ती जुन अहिले उठाउने काम गरेका छन् उनीहरू त रमाइरहेका छन् त। मतलब कसले चाहिँ गरिब दुखीलाई दुःख दिने भनेको त कम्पिटिसन चलिरहेको छ। कम्पिटिसन चलिरहेको छ। त्यहाँका महानगर हेर्नु, महानगर र सरकारको चाहिँ कम्पिटिसन चलिरहेछ। कसले चाहिँ गरिब जनतालाई खेद्ने, कसले चाहिँ उठी बास लगाउने, त्यो किसिमको चाहिँ अहिले गरिरहेछ। काठमाडौँ महानगरमा हिजो महानगर प्रमुखको रूपमा बालेन्द्र शाहजी हुनुहुँदाखेरि पनि त्यो कदम त चाल्नु भएको हो। तर त्यति बेला सङ्घीय सरकारले साथ नदिएर त्यो काम नभएको हो नि। सङ्घीय सरकारले त्यति बेला किन साथ नदिएको भन्दाखेरि बस्ती बसाउने नै तिनीहरू हुन्, फटाहरू हुन्। अनि त्यहाँ त त्यो बस्ती बसाउँदा त तिनीहरूले करोडौँ रुपियाँ अरबौँ रुपियाँ पैसा कमाएका छन्। यदि श्रम संस्कृति पार्टी सरकारमा भएको भए, किनभने यति बेला तपाईँहरूको आवाज प्रतिपक्षको रूपमा उठिरहेको छ नि धेरै, त्यसो गर्नु गलत छ भनेर तपाईँहरूकै सांसद आरएन राईज्यूले त यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने छाती थाप्न मै जान्छु भनेर बोल्नै भएको हो होइन। यदि तपाईँहरू चाहिँ सरकारमा पुग्नु भएको पहिले व्यवस्थापन गरेर अनि भत्काउनुहुन्थ्यो। पहिला व्यवस्थापन गरेर मात्रै भत्काउनु। तर भत्काउनु त सराहनीय काम छ नि हेर्नु, जग्गा अतिक्रमण गर्नु त पाइएन। त्यो गलत हो। यो गलत काममा फसाउने भनेको त हाम्रो पार्टीका शीर्ष नेताहरू हो नि त, एमाले काङ्ग्रेस माओवादी। यिनीहरूले देश बिगारे कि यिनीहरूलाई भोट दिनु साथ दिनु भनेको त महापाप हो भन्दै त मैले आजभन्दा 7-8 वर्षदेखि भन्दै आएको हो। त्यही भएर जनताले घन्टीलाई भोट दिए। अब घन्टीले झुकाउने काम गर्यो जनतालाई। हाम्रो पार्टीका सभापतिले के भन्छ थाहा छ? सुकुम्बासीको बस्तीमा डोजर चल्दैन, डोजर चल्यो भने सबैभन्दा पहिले म माथिबाट डोजर चल्नुपर्छ भनेको थियो नि त। उसले त उल्टो बोल्यो, उसले त भत्काउनु लगायो। अब हामीले जनतालाई ढाँट्नुपर्छ, झुकाउनुपर्छ भनेर रवि लामिछाने पार्टी सभापति होइन। तर अबको 10 वर्ष पछाडि त्यो जुन थापाथली मनोहरा या भन्दा पनि पूर्ण रूपमा काठमाडौँका सुकुम्बासी बस्तीहरू अहिले जुन तरिकाले भत्काइँदैछ, अहिले त विरोध छ। ती सुकुम्बासीहरूलाई पक्कै सरकारले घाँस बाँस कपासको परिपूर्ति गर्दै व्यवस्थापन गर्न सके र उनीहरूलाई घर या जमिन उपलब्ध गराउन सक्यो र अबको 10 वर्षमा फेरि ती ठाउँहरू त सुन्दर बन्यो भने त त्यति बेला त जस दिने होला नि फेरि होइन। उहाँहरूले जुन काम गरिरहेको छ, अतिक्रमण हुनबाट रोक्दैछ, अतिक्रमण भएको चिजलाई हटाउँदैछ, राम्रो कुरा हो। तर त्यो काम गर्नु पर्यो भन्दा पहिले व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? हामी त्यसको विरोध हो के?
व्यवस्थापन गर्नुपर्छ भन्ने मात्रै तपाईँको माग। के गरिब जनता चाहिँ मान्छे होइन? उनीहरूको चाहिँ आत्मा छैन, उनीहरूको छोराछोरी छैन, उनीहरू बाँच्नु परेन? खास सुकुम्बासीको नाममा जुन तरिकाले टाठाबाठाहरूले त्यहाँनिर वर्षौँसम्म भाडा वसुलेर हुन्छ या अरू विभिन्न गतिविधि गरेर हुन्छ, उनीहरूले जुन किसिमको फाइदा लुट्यो त्यो चाहिँ गलत थियो होइन? त्यो गलत हो। सिधा सादालाई किनाए है, किनाए, किने, घर बनाए, भाडामा लाए, उनीहरूको गल्ती होइन क्या। गल्ती कसको थाहा छ? सरकारको। त्यति बेला किन हेरेन, किन रोकेन, किन अहिले गर्दैछ? त्यति बेला नरोक्नुको कारण के हो भन्दाखेरि त तिनीहरू आफै त्यसमा इन्भल्भ थिए। सिधा साधाहरूसँग पैसा उठाउँदै त्यहाँ मान्छे राखेका हुन्। समग्रमा अहिलेका सरकारले गरेको यो काम कति उचित छ एक शब्दमा? मैले भनिहालेँ त अघि नै, उहाँहरूले अतिक्रमण हुनबाट रोक्नु र त्यसलाई हटाउनु राम्रो कुरा हो, तर व्यवस्थापन नगरी, त्यहाँका गरिब दुखी जनताहरूको व्यवस्थापन नगरी उठाउनु गलत हो। त्यही कारणले यो गलत देखिन्छ। आधा सही आधा गलत यसो भन्न सकिन्छ कि पुरै गलत? यो त गल्ती देखिन्छ। मान्छे ठुलो कि ऊ ठुलो हो? सही गरिबको चाहिँ जिन्दगी होइन। सही भन्दा गलत धेरै देखिन्छ। काम सही नै गरेको हो, तर काम सही गर्नुभन्दा पहिले व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? त्यही कारणले सरकार गलत बाटोमा जाँदैछ भन्ने कुरा हो। तपाईँले भिडियोतिर हेरिराख्नु भएको छ, हाम्रो दिदीबहिनीहरू रोइराखेका छन् त। उनीहरू यो नेपालमा बाँच्न पाउने अधिकार छैन गरिबको? वास्तविक सुकुम्बासीहरू चाहिँ मर्कामा परेकै देखिन्छ। हो, त्यो दुईटै पक्षबाट हो। त्यो छानबिन गर्ने काम कसको? सरकारको होइन? कि सक्दैन भने राजीनामा देऊ, हामी गर्छौँ के त्यो काम। हामी देश चलाउँछौँ, कसरी देश चलाउनु पर्छ हामी जान्दछौँ के। प्रधानमन्त्रीलाई तपाईँको तर्फबाट चाहिँ राजीनामा नै मागिदिनु भयो? सक्दैनौ भने, सही काम गर्न सक्दैनौ भने हामीलाई जिम्मा देऊ, हामी गर्छौँ। तर सरकार बनेको 1 महिना मात्रै हुँदैछ नि? ठिक छ, 1 महिना छ, हेर्दैछौँ अब के गर्दै जान्छ। सुरुवातीको सङ्केत चाहिँ कस्तो देख्दै हुँदैछ तपाईँ? यस्तो हो, सुरुवातीमा यिनीहरूले राम्रै काम गरे, तर स्ट्यान्डबाजी गरे क्या। किन स्ट्यान्डबाजी भनेमा, सुरुमा चाहिँ ठुला ठुला माछा, ठुला ठुला भ्रष्टहरूलाई पक्राउँ भन्ने, अनि 2-4 दिनमा छोडिदिने। जनताले उल्लु बनाएको होइन। अब छानबिन समितिले, छानबिन आयोगले दोषी ठहराइसकेपछि त मिनिमम पनि 10 वर्षभन्दा धेरै जेल सजाय हुनुपर्छ क्या। तर यिनीहरूले त 2-4 दिनमै छोडिदियो। यसको मतलब के हो भन्दाखेरि जनताहरू सिधा साधा छन्, लाटालाटी छन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ, हामीले झुक्काउने हो भन्ने कुरा यिनीहरूले गरे। श्रम मन्त्रीदेखि गृहमन्त्रीसम्मको राजीनामालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब नैतिकता देखाउन खोजेका छन्। नैतिकताको हिसाबले राजीनामा दिनै पर्छ। अब हेर्दै जाउँ के हुँदैछ, के हुन्छ, अब हेर्दै जाउँ। भर्खर 1 महिना हुँदैछ, अझै बाँकी छ। 4 वर्ष 11 महिना त पुरै बाँकी छ। तर सुरुवातीको सङ्केत हुने बिरुवाको चिल्लोपात भन्छ, कस्तो देख्नुहुन्छ तपाईँले? राम्रो देखेको छैन। सङ्केत राम्रो छैन। देखिहाल्नु भयो त, ठुला उद्योग व्यवसायहरूलाई पक्रियो त, अरब छुट खाएको, कर लुकाउनेहरू छोडिदिए त नि। अनि यो राम्रो हो? राम्रो लक्षण त होइन। सङ्केत शुभ छैन। अब भोलि के गर्छ हेरौँ। श्रम संस्कृति पार्टीले नै भनौँ, किनभने पार्टी अध्यक्षज्यूले लेखिसके पश्चात फेसबुकमा उहाँले जे लेख्नुहुन्छ, श्रम संस्कृति पार्टीको अन्तिम निर्णय त्यही भन्छ। त्यही हिसाबले पनि अहिले स्थानीय चुनावकै चर्चा तपाईँहरूको पार्टीले पनि या भनौँ पार्टी अध्यक्षले अहिले नै गर्न थाल्नु भएको छ। धरान 4को विषयमा त उहाँले सम्भावित उम्मेदवार भनेर सामाजिक अभियन्ता या भनौँ धरानका 4का समाजसेवी विद्यार्थी अस्मिता राईज्यूको नाम उल्लेख गर्नुभएको छ। यो हतारो भयो कि ठिकै भयो? होइन, ठिकै हो।
होइन जनतालाई पहिले थाहा दिनु यो पारदर्शी काम हो क्या ल यसलाई म उठाउँछु कतिको साथ दिन्छौ भन्न त पाएन श्रम संस्कृति पार्टीलाई चाहिँ अब भनेपछि स्थानीय चुनावले छोड्यो अब हामीलाई त चुनावले छुएको छ नि अँ, होइन हामी परिवर्तन ल्याउने मान्छेलाई त बाह्रै काल चुनाव लाग्छ नि हो अँ, होइन चुनावको बेलामा मात्रै खट्ने होइन क्या अँ, बाह्रै काल खट्ने रासपाले 753 स्थानीय तहमै आफ्नो पक्षमा ल्याउन या आफ्नो पक्षमा पक्षका उम्मेदवारहरू खडा गरेर एक शिक्षित अब्बल उम्मेदवारहरू खडा गरेर चाहिँ 753 स्थानीय तहमा नै आक्रामक रूपले अगाडि बढेको देखिन्छ रासपा श्रम संस्कृति पार्टीको योजना चाहिँ के छ होइन श्रम संस्कृति पार्टीले पनि 753 स्थानमै अगाडि बढाइरहेको छ म के भन्छु भने यसपालिको स्थानीय तहमा धेरैभन्दा धेरै स्थानीय तहहरू श्रम संस्कृति पार्टीले जित्नेछ पूर्ण विश्वास छ पूर्ण विश्वास छ त्यो खालको उम्मेदवारहरू सम्बन्धित पालिकाका सम्बन्धित नगरका सम्बन्धित उपमहानगरका सम्बन्धित महानगरका जनप्रतिनिधिहरू त्यो किसिमको तयार गर्दै हुनुहुन्छ हजुर तयार भइरहेको छ अब अघि पनि तपाईँले भन्नुभयो स्थानीय चुनाव पनि लागिसक्यो हामीलाई त सधैँभरि चुनावै लाग्ने भनेर तपाईँको पनि योभन्दा अगाडिको उदयपुरको चुनावी अनुभव राम्रै छ खास चुनाव त भने जस्तो हुँदै नै रहेछ सर होइन के सिक्नुभयो जस्तो लाग्छ त्यहाँदेखि चाहिँ होइन यसपालिको चुनावमा धेरै अनुभव भयो धेरै सिक्यो 2 महिना 3 महिना खट्दाखेरि हामीले 35-40 वर्षदेखि जरा गरेर बसेका राजनीतिक दलहरूलाई पछाड्न सफल भयो यही सबैभन्दा ठुलो कुरो हो जुन दृश्य देखेको छ पछिल्लो समयमा रासपाका नेताले आफ्नो सम्बन्धित क्षेत्रका जिल्लाका एक विद्यालयमा पुगेर विद्यालयका प्रधान अध्यापकसँगको उहाँको ती संवादहरू अन्तर्क्रियाहरू एक आपसको विचारहरू भनौँ या मतभेदहरू बाहिरिएको छन् त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले त्यो गलत हो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो औकात देखाएको है होइन म के भन्छु भने जसलाई हामीले जिताएर पठायौँ भनेको त जनताले जिताएर पठाएको भनेको त प्रतिनिधि हो नि त जनताको हितमा काम गरे भनेर जिताएर पठाएको होइन सेवक हो नि त त्यो सेवकले ठुलो ठुलो मान खोज्ने है मलाई सम्मान गरिनुहोस् भन्ने यो चाहिँ अराजक शैली हो यिनीहरूले देशमा परिवर्तन गर्न सक्दैन यिनीहरू भ्रष्टाचार गर्नका निम्ति गएका हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ तपाईँ हामीले मालिक होइन क्या श्रम संस्कृति पार्टीको भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास जति पनि देशभरि छन् नि यो सम्बन्धी स्पष्ट नीति चाहिँ के हो तपाईँहरूको पार्टीको होइन सुकुम्बासी रहित देश हुनुपर्छ भन्ने हो होइन सुकुम्बासी भन्ने चिज हुनु हुँदैन व्यवस्थापन कसरी गर्ने भनेर व्यवस्थापन कसरी गर्ने भन्दाखेरि उचित ठाउँमा राखेर उहाँहरूलाई धनी पूर्जासहित लाल पूर्जासहित उहाँहरूलाई व्यवस्थापन गर्नु पर्यो क्या अहिले धरानमा हेर्नुहोस् कति धेरै सुकुम्बासीहरू छन् मैले उनीहरूलाई लाल पर्जा दिनुपर्छ कि पर्दैन उहाँहरूलाई लाल पर्जा दिनुपर्छ कि पर्दैन तर धरानमा पनि त सुकुम्बासी बस्तीमा यहाँ त्यस्तै खालका ठाउँहरूमा त डोजर चल्छ भनेर यस्तो हो तत्कालीन धरानका मेयर पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले उहाँको स्ट्याटस सफल यस्तो के हुन्छ भन्दाखेरि हामीले अतिक्रमण हुनु दिनु हुँदैन जहाँ अतिक्रमण हुँदैछ भने त्यहाँ त डोजर चल्छ ढोक्क सरकारी जग्गाहरूलाई अतिक्रमण दिनु हुँदैन बचाउनु पर्छ तर त्यही काम बालेन्द्र शाहले गर्दाखेरि तपाईँहरू विरोध गर्नुहुन्छ होइन बालेन्द्र शाहले भर्खर अतिक्रमण भएको गरेको हो र हिजो 10 वर्ष 15 वर्ष 20 वर्ष 25-30 वर्षदेखि बस्दै आएकाहरूलाई गरेका छ नि त्यो ठाउँ अतिक्रमणबाट हटाउनका निम्ति व्यवस्थापन गर्नु पर्दैन सरकारले सक्छ नि त व्यवस्थापन गर्न त सक्दैन सक्नुपर्छ हिजो आएर 1 महिना 2 महिना अगाडि आएर त्यहाँ बसेको हो र हो यसरी चाहिँ हामीले कुरो बुझ्न जरुरी छ
तपाईँहरूको पार्टीमा केन्द्रीय कमिटीको बैठकमा या भनौँ तपाईँहरूको समीक्षा मिटिङमा यो सुकुम्बासी समस्या समाधानको विषयमा कस्तो किसिमको त्यस्तो खासै निष्कर्षमा निस्कियो? त्यो विषयमा खासै किनभने जुन तरिकाले तपाईँहरू अहिले प्रतिपक्षको भूमिका खेलेर बालेन्द्र शाहज्यूले जुन काम गरिराख्नु भएको छ त्यो एक हिसाबले ठिक छ, अर्को हिसाबले गलत छ भनेर दुई खालको एन्सर दिनुभएको छ नि। त्यसको त स्पष्ट नीति त चाहियो होला नि। ल बालेन्द्र शाह स्पष्ट नीति नै त्यही हो। बालेन्द्र शाह त चुप्पी अरे मानिलिनु। यस्तो हो, स्पष्ट नीति नै त्यही हो। पहिला व्यवस्थापन गर्नुपर्छ अनि विस्थापन। व्यवस्थापन पहिला व्यवस्थापन अनि विस्थापन भनेपछि यो सरकारको शैली चाहिँ ठिक छैन। निरङ्कुश देखियो। निरङ्कुश भन्दा पनि ठिक छैन। सुधार्नु पर्ने हुन्छ। गरिब दुखी जनतामाथिको चाहिँ अलिकति हेपेको दलेको देखियो। हिजोको दिनमा पनि तपाईँलाई त थाहा थियो नि, तपाईँ त सहकारी पीडितको आवाज लिएर सहकारी पीडितको पक्षमा धरानको भानुचोकमा थुप्रै समयसम्म तपाईँले त आन्दोलन गर्नुभयो, धर्ना दिनुभएको मान्छे। यहाँ धरानकै सुकुम्बासी जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको विषयमा पनि तपाईँले केही कुराहरू उठाउनु भएको पाइन्छ। धरानको सुकुम्बासी पनि त समस्यामा छन् नि त। काठमाडौँलाई मात्रै हेरेर लाल पूर्जा दिनुपर्छ। सही ठाउँमा बसेको छ लाल पूर्जा दिनुपर्छ। खोलाको डिलमा बसेको छ भने उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ। त्यो काम चाहिँ धरान नगरले कसरी गरिरहेको जस्तो लाग्छ तपाईँलाई? धरान नगरले चाहिँ के पहिलेदेखि अहिलेसम्म धरान नगरले चाहिँ अतिक्रमण हुनबाट रोक्नुपर्छ। अहिले जति पनि बस्ती बसाएका छन् यो के गरेका छन् भन्दाखेरि यो अतिक्रमण गर्ने काम त एमाले काङ्ग्रेस माओवादीले नै गरेका हुन् नि। किन भन्दाखेरि तपाईँले लु त्यहाँ गएर एक पाइला जग्गा लु कब्जा गर्नुहोस् त, अहिले प्रहरी आइपुग्छ भने त्यत्रो बस्ती कसले बसायो? भनेपछि माओवादी एमाले काङ्ग्रेसहरूले अतिक्रमण गर्ने गराउने नै उनीहरू नै हो गरे। अहिले राजसभा सरकारले जे गर्दैछ ठिक गर्दैछ होइन? म भन्दिनँ होइन, अब अघि मैले जवाब दिइसकेको छु। तर पुराना त गलतै भइहाले। सबै गलत। उनीहरूको कारणले, उनीहरूको कुकर्मको कारणले गर्दा आज गरिब दुखी सिधा साधा जनताहरूले दुःख पाउनु पर्यो कि परेन? अब जस्तै यो कुरालाई यहीँनिर बिट मारौँ। जस्तै अब प्रदेश नम्बर 1 मा रहेको तपाईँको 14वटा जिल्लामा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। विशेष तपाईँ र पार्टीका केन्द्रीय सदस्य चन्द्र सुताङजीलाई त्यो भूमिका, त्यो जिम्मेवारी दिएको छ। कुन हिसाबले सङ्गठन विस्तार गर्नुपर्छ, कसरी लाग्नु भएको छ? कतिवटा जिल्लामा चाहिँ तपाईँहरूको पार्टी कमिटी गठन भइसकेको छ, कतिवटा चाहिँ स्थानीय तहमा के छ, केही आधिकारिक जानकारी तपाईँसँग? होइन, यस्तो हो। अब हामीले समन्वयकारी विभिन्न दलहरूसँग समन्वयकारी भूमिका निभाउँदैछौँ, त्यति हो। कति समयभित्रमा पूर्ण रूपमा जिल्ला कमिटीहरू गठन भइसक्छन्? हाम्रो लगभग प्रदेश नम्बर 1 मा पुरै भइसकेको छ। लगभग जिल्ला कमिटीहरू तयार भइसकेको छ पूर्ण रूपमा। तपाईँ विशेष गरेर पछिल्लो समयमा जुन तरिकाले श्रम संस्कृति पार्टी प्रवेश गर्नुभए पश्चात तपाईँ उदयपुर 1 देखि चुनाव पनि लड्नुभयो, चुनावमा पराजित त हुनुभयो, तर पार्टीको आधिकारिक जिम्मेवारी प्राप्त गरेर अगाडि बढिराख्दाखेरि अहिलेको देशको जुन किसिमको यो राजनीति छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? देशको स्थिति सङ्कटमै छ, सुधार्दै जानुपर्छ। बिगारेको चिजलाई बनाउन समय लाग्छ, हेर्दै जाउँ है के कस्तो कार्य चाहिँ गर्दै जान्छ अब सरकारले, हामी हेर्दैछौँ। र हामीले के भनेका छौँ भने यो सरकारले यो देशमा आमूल परिवर्तन ल्याउन सक्दैन र यो देशमा आमूल परिवर्तन ल्याउने अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो। तर जनताले अनुमान गर्छन्, धेरै अभियन्ताहरूले अनुमान गर्छन्, राजनीतिक विश्लेषकहरूले अनुमान गर्छन्, अबको एक युग भनौँ 10 देखि 15 वर्षसम्म त यहाँ राजसभालाई छुनै सक्दैन भन्छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो गलत। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गर्यो भने एकै पटकमा जनताले जिरो बनाइदियो। हिजोको जनता छैन, जनताहरू धेरै सचेत भइसकेको छ। तपाईँहरूको पार्टीमा पनि पछिल्लो समयमा विशेष गरेर सुदन किराँतीज्यू पूर्व पर्यटन मन्त्री, त्यस्तै गरेर उज्यालो नेपालको अध्यक्ष आदरणीय कुलमान घिसिङज्यू लगायतका नेताहरूसँग मिल्ने या पार्टीभित्र आउने त्यो कुन शब्द तपाईँ चयन गर्नुहुन्छ? पुरा हुँदैछ अरे नि? हो, छलफल भइरहेछ।
सकारात्मक देख्नुहुन्छ उहाँहरू आउने सम्भावना? सम्भावना छ। उहाँहरूलाई ल्याउने तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ ल्याउनुपर्छ भन्ने ज्यादा प्रतिशत छ कि नल्याए पनि हुन्छ भन्ने प्रतिशत? ल्याउनुपर्छ भन्ने होइन सर, सबैले ल्याउनै पर्छ भनिरहेको छ। उहाँहरू आउनुभयो भने चाहिँ श्रम संस्कृति पार्टी आउनुपर्छ, उहाँहरू आउनुपर्छ। अब आउने स्थानीय चुनावमा विशेष गरेर तपाईँ सङ्घमा त लडिसक्नुभयो, प्रदेशको चाहिँ के सोच्दै हुनुहुन्छ? अब त्यो पार्टीले नै भोलि गर्नेछ, पार्टीले जे निर्णय गर्छ त्यही गर्छ राजेश। तपाईँको व्यक्तिगत चाहना चाहिँ कहीँ कतै सुन्नुमा आउँछ प्रदेश लड्नेछ भन्ने सुनिन्छ? होइन, त्यो त अब अहिले म भन्दिनँ। पार्टीले उठ भन्यो भने उठ्छ, बस भन्यो भने बस्छ राजेश घिमिरे। उठ भन्यो भने उठ्नुहुन्छ, बस भन्यो भने बस भन्यो भने बस्नुहुन्छ, विरोध गर भन्यो भने विरोध गर्नुहुन्छ, नगर भन्यो भने गर्नुहुन्छ। किनभने पार्टीभित्र बसिसकेपछि पार्टीको नियममा त चल्नु पऱ्यो नि त। तर तपाईँहरू नि आफै केन्द्रीय कमिटीको हुनुहुन्छ नि त, नियम त तपाईँहरूले बनाउने होला हो होइन? के हुकुमी शासन चल्दैछ होइन, तपाईँको? त्यस्तो हुकुमी शासन भन्ने हुँदैन। सही निर्णय सबैले मान्नुपर्छ। मान्नुपर्छ। समग्रमा थुप्रै कुरा राखिदिनु भएको छ, विशेष गरेर सुकुम्बासी समस्या समाधानको निमित्त उहाँहरूलाई के गर्नुपर्छ भन्ने विषयमा तपाईँले केही धारणा पनि राख्नु भएको छ। अन्तिममा जाँदा जाँदै तपाईँले देख्नुहुने आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोटो मिठो केही सन्देश छोडिदिनुहोस्। म के भन्छु भने सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामी देश र जनताको हितमा, गरिब दुःखी पीडित जनताको हितमा हामी काम गरिरहन्छौँ, लडिरहन्छौँ। यो देशलाई हामी बनाएर छाड्छौँ र साला नेपाली जनताहरूको भविष्य हामी बनाएर छाड्नेछौँ। हस्, नमस्कार।